दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला पनि कालजयी श्रृङ्खला रहनेछ। हामीसँग हुनुहुन्छ अङ्ग्रेजीका प्राध्यापक, कवि, निबन्धकार, भाषाविद, नाटककार, समालोचक, अनुवादक, संस्कृत भाषाका पनि ज्ञाता, अङ्ग्रेजी, नेपाली, संस्कृत त्रिवेणी ज्ञाता हुने बडा दुर्लभ पात्र हुन्छन्। प्राध्यापक डाक्टर अभि सुवेदी 2002 सालमा तेह्रथुममा जन्मिनु भएको अभि सर त्रिभुवन विश्वविद्यालयबाट एमए तथा बेलायतबाट विद्यावारिधि गर्नुभयो। 4.5 दशकदेखि प्राध्यापनमा हुनुहुन्छ। 36 वर्ष 6 महिना त्रिभुवन विश्वविद्यालयमा पढाएर अवकाश हुनुभयो। अङ्ग्रेजी विभागका पूर्व प्रमुख रहनुहुन्थ्यो। आजकलको उहाँको दैनिकी, साहित्यिक कार्यक्रम, बौद्धिक जमघट, अखबारका नियमित स्तम्भ र यस्तै मन खाने अन्तर्वार्ताहरूसँगको सान्निध्यता। हामी सुवेदी सरसँग उहाँको यो अनवरत प्राज्ञिक यात्रा, त्यसबाहेक थोरै थोरै छिपछिपे राजनीति पनि आउन सक्ला, जीवन, जगत, साहित्य समग्र विषयमा रमण गर्छौँ। डाक्टर सुवेदी, स्वागत छ यहाँलाई। धन्यवाद। व्यस्तता के मैले भनेकै अतिरिक्त के हो नि? यिनै छ, यही विषयमा जस्तै पठन पाठन नै हो, लेख्ने हो। निर्दिष्ट कुनै केही खास? लेख्दैछु, लेख्नु नै मेरो मुख्य सबभन्दा पछिल्लो कालमा चाहिँ लेख्नु र पढाउनु पनि छ। त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागमा एमफिल क्लासमा अहिले विद्यार्थीहरूसँग जाँदैछु, पढाउँदैछु। त्यो जारी नै छ। अनि त्यस पछाडि मेरो देश बाहिर पनि जान्छु, भ्रमणहरू, सेमिनारहरू। यो खास गरी त्यहाँ जानुको अर्थ चाहिँ साथीहरू पुरानो भेटिन्छन्। दिल्लीमा सार्क राइटरमा गएँ, अस्ति चिनमा वर्ल्ड थिएटर कङ्ग्रेस थियो, त्यसमा यस्तै आफूलाई मजा आउँछ। कहिले के चाहिँ लाग्छ अब नजाउँ, बसौँ, कहीँ बसौँ, लेखिरहँ, किताब पढौँ भन्ने चाहना हुन्छ, तै पनि जान्छु। जीवन अलि गरुङ्गो प्रश्नबाटै सुरु गरौँ। गरुङ्गो पनि हो र फेरि एकदमै सतही पनि हो, दुइटै। प्रश्न जति सान्दर्भिक भयो उत्तर त्यति नै पेचिलो हुन्छ भनिन्छ नि। सही प्रश्न आधा उत्तर हो। प्रश्न जति फितलो भयो उत्तरले त्यो भेउ नसमाउन सक्ला। तर अपेक्षा गर्छु सतही प्रश्नबाट गहन उत्तर आउन सकोस्। पुस्तक अथवा लेखनको लिपिबद्ध कृतिको रस्वास्वादनबाट पाइने जीवन, पढिने जीवन र यात्रा, रमण, व्यक्तिगत सङ्गतबाट अनुभूत गरिने जीवनमा कति फरक छ अथवा धेरै फरक छैन? पहिला बडो राम्रो गहन प्रश्न गर्नुभयो, उत्तर कस्तो गर्न सक्छु म। यो जुन जीवनको रसास्वादन भनिन्छ नि, भ्रमण गर्दा भन्नु, भ्रमण गर्दा अथवा चाहिँ नि अलिक जीवनलाई विस्तार गर्दा हुने जुन अनुभवहरू हुन्छन्, त्यो अनुभवहरू र किताब पढ्दाको अनुभव के फरक छ भन्ने कुरामा आउँदाखेरि के भन्दाखेरि किताबभित्र जे पढिन्छ त्यो पनि जीवन नै हो, भ्रमणै हो। त्यसै कारणले भ्रमणका किताब लेखेका पनि लेख्छन्, बडो सुन्दर सुन्दर भ्रमणका किताबहरू पनि लेख्छन् नि। कारण के भने त्यो पनि एउटा कम्प्रोमाइज हो। मलाई चाहिँ उस्तै उस्तै लाग्छ, किनभने कुनै ठाउँमा गएँ, केही महत्त्वपूर्ण कुराहरू हेरेँ, कुनै ठाउँमा गएपछि मलाई अत्यन्त प्रेरणा भयो। कुनै ठाउँमा जाँदाखेरि नौलो मानिसहरू भेटेँ, पात्रहरू भेटेँ, कहिले नसोचेका कुराहरू सोचेँ, अन्तर्क्रियाहरू भए। अनि त्यो एउटा नितान्त अर्को पातो किताब पढ्दै जाँदाखेरि भेटिएका पात्रहरू जस्तै कि मानौँ कि यो पनि कुनै किताब हो। त्यसै कारण जीवन किताब पढ्ने एउटा छुट्टै मेकानिकल मात्रै ढङ्गले, यान्त्रिक किसिमले म पढ्दिनँ कि किताब पढ्नु भनेको नि जीवनका पाटोहरू उद्घाटित हुँदै जानु हो। अनायासै एउटा प्रश्नमा तपाईँले बडा मार्मिक र सँगसँगै दार्शनिक एउटा उत्तर दिनुभयो। भ्रमण जीवनको एउटा विस्तार। भ्रमण जीवनको विस्तार हो। भ्रमण जीवनको विस्तार हो। किन भन्दाखेरि, तर कस्तो भन्दाखेरि कसरी आफूले गरिन्छ त्यसमा फरक पर्छ। म लमलम्ती गएर लमलम्ती फर्केर आएँ भनेदेखि त्यो भ्रमणले कुनै खास केही फरक पार्दैन। भौतिक भ्रमण मात्रै भयो। त्यो एउटा शारीरिक एउटा भ्रमण भयो। कतिजनालाई कस्तो भ्रमण रह्यो भनेर सोद्धाखेरि चाहिँ नि यहाँ गयो, त्यति गरियो मात्रै भन्छन्। त्यो किसिमको भ्रमणमा मैले खास भ्रमणको अर्थ देख्दिनँ। भ्रमणको अर्थ कस्तो भन्दाखेरि, अघि मैले भने तपाईँले सोध्नुभयो नि, किताबसँग तुलना गर्नु भ्रमणको साह्रै राम्रो उद्देश्य। पातो पल्टिँदै जान्छ, पात्रहरू निस्किँदै जान्छ, नयाँ नयाँ चुनौती जान्छ, नयाँ अध्यायहरू खुल्छन्। त्यस्तो किसिमको भ्रमण भयो भने त्यो भ्रमणको अर्थ हुन्छ। खासमा
खासमा त्यो तपाईँले भने जस्तो साहित्य छिमलिने भ्रमण होस् अथवा लमलमी आफै भौतिक खुट्टाले हिँडिने भ्रमण नै सही, त्यसले त मान्छेलाई विभिन्न आँखी झ्यालहरू पदार्पण हुँदै जाला नि त। खोल्दै जान्छ किनभनेदेखि त्यही त अघि मैले भने नदेखिएको चिज खुल्छ नि त भ्रमणमा। चुनौती पनि हुन्छ, कहिलेकाहीँ भ्रमण बडो निराशाजनक पनि हुन्छ। मैले यस्तो सोचेको थिइनँ, यस्तो भयो भन्ने एउटा जुन चाहिँ नि डिसइल्युजनमेन्ट पनि हुन्छ नि भ्रमणमा। अत्यन्तै चाख नलाग्दा मानिसहरू पनि भेटिन्छन्, यस्ता मान्छेहरू भेटिन्छन् कि जसलाई नसम्झ्यौँ फेरि जस्तो, फेरि अत्यन्त गुणवान धेरै राम्रा मान्छेहरू पनि भेटिन्छन्। तर अक्सर मैले यात्रामा भेट्दा चाहिँ मानिसहरू गुणवान राम्रा फेरि भेटौँ जस्तो लाग्ने, त्यो पनि फेरि जस्तो दृष्टि उस्तै सृष्टि त होला। त्यस्ता मान्छे भेटिएका छन्। अनि त्यो भेट्नुका पछाडि पनि त त्यो दृष्टिअनुसारको सृष्टि त होला नि। अलिकति आफ्नो धारणाले पनि हुन्छ, कस्तो मान्छे भेट्दाखेरि कसरी छानिन्छ त्यो अर्थमा भने समयले समयलाई आकर्षित गर्छ भन्छ नि। त्यस्तो किसिमको एउटा त्यसले पनि त्यो पनि होला। तर म कस्तो छु त म जान्दिनँ। तर चाहिँ के छ भने मलाई भ्रमणमा जाँदाखेरि मानिसहरू जुन भेटिन्छन्, विविधता, एउटा धेरै ठुलो विविधता हिजो आज संसारमा। अस्ति त्यही चिनको भ्रमणमा म चाहिँ नि सन् 2000देखि मैले विश्व थिएटरमा भेटेका मानिसहरू भेटेँ। अनि 90देखि 19 वर्षसम्मका मानिसहरूको 160 जना मानिसहरू नाट्यकर्मीहरूको भेला थियो। अत्यन्तै विविधता, अनुभवहरू धेरै, कसैका बडो राम्रा अनुभव, कसैका तिक्त अनुभव, सरकारहरूसँग जुधेका, कति जेल गरेर निस्किएका छन् उनीहरूका नाटक गरे बापत। त्यसै कारणले भ्रमणमा भेटेका जो मान्छेहरू छन्, सेमिनारहरू यस्तो भयो भने अनेकौँ कथा लिएर मान्छे आउँछन्, उनका देशका कथा, उनका सरकारहरूसँग उनका अनुभवका कथा यस्ता लिएर पनि आउँछन्। समयले समयलाई आकर्षित गर्छ अथवा जस्तो दृष्टि उस्तै सृष्टि भनिरहँदा हामीले प्रसङ्ग र प्रश्नको पन्तुरो बिसाइरहँदा पोयो बाँधि नै हाल्यौँ। तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो भने तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै त खोज्नुहुन्छ। तपाईँ जुवाको खालमा रमाउनु हुनुहुन्छ भने यहाँ क्यासिनो कहाँ छन् अथवा साना साना जुवाघर कहाँ छन्। पुस्तकमा रमाउनुहुन्छ भने पुस्तकालय यहाँका कस्ता होलान् भन्ने होला। त्यो त खोज्नेको। नाचगानमा रमाउनुहुन्छ भने डान्स बारहरू कस्ता होलान् भन्ने ठान्नु होला। त्यो त खोज्नेको हातमा छ, के खोज्छ, को मान्छे कहाँ जाँदाखेरि के खोज्छ, त्यसमा सबभन्दा मुख्य लोकस उसको एउटा केन्द्र उसले खोज्ने ठाउँ के हो त्यही हो, त्यो खोज्छ उसले। त्यसै कारणले त्यो त हो, सत्य हो। तर पनि कस्तो हुन्छ नि, जस्तै एउटा सेमिनारमा दिल्लीमा कपिला बादशाहले एउटा चाहिँ नि इन्टरनेसनल सेन्टरमा सम्मेलन गर्नुभएको थियो। यहाँबाट गएका थियौँ हामीहरू। त्यहाँ जाँदाखेरि मैले लेखकहरू भेटेँ, अफ्रिकाका, एसियाका, सबैतिरका। अब मैले खोजेका भनेका लेखकहरू चाहिँ सृजनशील लेखकहरू, यस्तै कल्चरल कर्मीहरू, कल्चरल स्टडिजवालाहरू, अलिकति फिलोसफरहरू, थ्योरी सिद्धान्तमा मेरो चाह भएको भने सैद्धान्तिक कन्सेप्टहरू भएका, त्यस्ता खोज्दा खोज्दै कस्ता मान्छे निस्कियो भने त्यो लेखकभित्रबाट सरकारसँग जुधेका र पीडित मानिसहरू पनि निस्के। चाहिँ खोजेको अतिरिक्त संसार त आफ्नो ढङ्गले चलिरहँदो रहेछ नि त, त्यो भेट्नु पनि एउटा उत्तेजना हो। फेरि त्यस्तो पनि भेटिन्छ। अब हुर्काइबाट जाउँ। हुन त तपाईँका धेरै पाटाहरू धेरैका लागि उजागर भइसकेका पाटा छन्, यसका विषयमा भनिरहनु पर्दैन। अहिलेका सिद्धहस्त उपल्लो तहका राजनीतिज्ञ त प्रत्यक्ष रूपमा तपाईँका शिष्य भन्ने शब्द गुरु चेलाको सम्बन्ध त छ कि छैन, तर तपाईँले प्रत्यक्ष रूपमा प्राध्यापन गर्नुभएका विद्यार्थी पुष्पकमल दाहालदेखि लिएर परोक्ष रूपमा शेरबहादुर देउवादेखि लिएर कमल थापा, रविन्द्र मिश्रदेखि लिएर राजनीतिज्ञमै यो लामै लहर पुर्याउन सकिन्छ। त्यसैले त्यस्तो व्यक्तिको हुर्काइ कस्तो होला? पूर्वको तेह्रथुमको पनि साब्ला गाउँ हो मेरो। साब्लामा संस्कृत परिवारमा जन्मिएको एउटा ठिटो भनौँ अथवा ठिक्क होइन, त्यसको खास संस्कृत परिवार भन्दा पनि मेरो आमा चाहिँ नि शिक्षित हुनुहुन्थ्यो त्यो बेलाको हिसाबले। आमाले दीक्षित गर्नुभएको हो मलाई। संस्कृत त खास त्यस्तो डिग्री लिएर पढिनँ। होइन, जे भए पनि तपाईँको त्यो तर के भने मातृभाषा नै अब नेपाली पछाडिको संस्कृतमूलक कृतिहरू अब धेरै बुझ्छु अनि आफ्नो प्रयोग गर्दा पनि प्रयोग गर्छु। त्यस्तो परिवारमा जन्मेको हुँ। कसरी त्यो संस्कृतबाट अङ्ग्रेजीमा छलाङ हानियो त? एउटा कस्तो भने मेरो आमाकै निर्णय हो। उहाँले पहिला निर्णय के गर्नुभयो भने अब संस्कृत पढाउँछु भन्ने उहाँको निर्णय, संस्कृतको गुरुको पाठशालामा राखिदिनु भयो। अनि पछि आमाकै निर्णय के भयो भने होइन, यसमा त सीमित हुने रहेछ भनेर अङ्ग्रेजी पढाउने ठाउँमा पठाइदिनु भयो। त्यसो हुँदाखेरि अङ्ग्रेजीपट्टि गयो। आमाकै निर्णय हो यो सबै। त्यताबाट अनि पछि सम्झिन्छु कस्तो निर्णय गर्नुभयो, धन्य निर्णय गर्नुभयो भने, किनभने अलिकति फराकिलो हुनु
शिक्षाको अर्थ अलिकति फराकिलो हुनु हो त्यस्तो किसिम। संस्कृत पनि हिजो आज न साँघुरिएको हो, पहिले त फराकिलो थियो, खोज्दै जाँदा अहिले पनि धेरै फराकिलो विराट नै छ नि। अनि संस्कृतै त पढिनँ, तर साधारण ढङ्गले पढेँ, तर के छ भन्दाखेरि कुनै डिग्री त्यस्तो लिइनँ, तर ज्ञानहरू भयो। अहिले पनि संस्कृत पढ्न सहज हुन्छ। संवाद नै पनि आवश्यक पऱ्यो भने संस्कृतमा गर्न सकिन्छ। अब त अलिक सक्दिनँ होला जस्तो लाग्छ, किनभने बुझ्नु चाहिँ बुझ्छु, अलिकति केही बोल्छु, तर त्यसरी सक्दिनँ, त्यस्तो गरेर सक्दिनँ। त्यो खालि एकाएक भएको आमाको रुचि मात्रै हो कि त्यसको अलिकति पृष्ठभूमि र अलिकति त्यसो गऱ्यो भने त्यसमा ग्रन्थहरू थिए नि त, संस्कृतमा ग्रन्थहरू थिए। त्यस पछाडि जुन स्कुलमा गएँ, कृष्णलाल अधिकारी गुरुको स्कुलमा गएँ अनि संस्कृतको लघु सिद्धान्त कौमुदी पढेँ, अमरकोशहरू पढेँ। यस्तो पहिला त शिक्षाको एउटा स्ट्रक्चर त्यस्तै थियो नि त, ती त पढेँ नि त, प्राइमरी बेसिक कुराहरू पढेँ। अनि अब त्यो बिर्सिनु र नबिर्सिनुको भन्ने कुरा त्यसमा अर्थ आउँदैन। तर संस्कृत चाहिँ के भने पछि भाषाको एउटा मानक भाषा लेख्नेले धेरै प्रयोग गर्छ, त्यसको लागि मलाई सजिलो भयो। अनि त्यस पछाडि किताबहरू पढियो त्यही किसिमले हुँदाखेरि। अनि साहित्य त अब जन्मैदेखि आमाले च्यान्टिङ गर्नुभएको, गाउनु भएको, अब भानुभक्तको रामायणदेखि लिएर बङ्गालीको तुलसीदासको महाभारत, काशीराम दासको, अनि यसो तुलसीदासको यो चाहिँ रामायण, यस्ता यस्ता पढ्नुहुन्थ्यो भनेपछि त भाषामा पहिले एक्सपोजर भयो मेरो। त आमाले कसरी सिक्नुभयो त्यसमा स्वास्नी मान्छेहरू इलिटरेट हुनु भएको बेला भन्दाखेरि त मैले अगाडि पनि अन्तर्वार्तामा भनिसकेको छु, आमाको अनमेल विवाहले गर्दाखेरि भएको थियो। अब पिताजी राणाको नियुक्ति लिएर जानुभयो, बिहा गर्नुभयो। अब तेस्रो उहाँले बिहा गर्नुभयो, 46 वर्षको हुँदाखेरि 10 वर्षको कन्या बिहे गर्नुभयो। अनि अब के गर्नुभयो, यिनलाई पढाएँ भने मलाई काम लाग्छ भन्नुभयो। उहाँ धेरै पढेको थिएन। अब बुवा 46 हुँदा आमा 10 वर्षकी गर्दाखेरि अनि के भयो, कोही तिवारी गुरु दार्जिलिङबाट पैसा तिरेर ल्याउनु भयो, तिवारी गुरुले पढाउनु घरैमा। अन्त पढ्नुभयो, बङ्गाली पनि पढ्नुभयो, संस्कृतको पनि स्वास्नी मान्छेले पढ्दैन भने त्यो सिकाइदिनु भयो उहाँले, संस्कृत पनि बेसिक भनौँ न साधारण, अनि अरू भाषा पनि त्यसै रुचि र प्यास त आमामा छँदै थियो। त्यो किसिमले गर्दाखेरि ममा आएको हो त्यो, त्यसरी आयो। अनि दाईहरूमा पनि थियो, तर सबभन्दा धेरै ममा आयो, किन कान्छो छोरा भएकोले बडो स्नेहसँग पछिसम्म आफै पढाउनु भयो। त्यसो हुँदाखेरि यो भाषामा चाहिँ मलाई कस्तो भने भाषा, ध्वनि, त्यो सिर्जना, त्यो सबै एकै ठाउँमा आउने कारण त्यही हो मेरो नि, अहिलेसम्म पनि त्यही हुँ। र त्यस पछाडि कलेज पढ्न चाहिँ विराटनगर गइयो होइन? विराटनगर गएँ। त्यसपछि अलिकति पछि चाहिँ नि अनि बिए पढ्नु भनेर यता काठमाडौँतिर आएँ। प्रसङ्ग त म ल्याउँदैछु। अनि त्यस पछाडि विराटनगर गएँ। विराटनगर गइसकेपछि पूर्वाञ्चलको आइए भन्थे, आइएका कलेजहरूमा सबभन्दा धेरै मार्क्स ल्याउने भन्नेलाई एउटा महेन्द्र छात्रवृत्ति भन्ने दिन्थे। अनि पछि यो सरकार पञ्चायत विरोधी हो भनेपछि त्यो काटिदिए। अनि धेरै कालपछि चाहिँ फेरि त्यो मेरो भतिज पुण्य सुवेदीले फेरि कतै कुरा गरेर पछि फेरि त्यो काटेको छात्रवृत्ति लिएका थिए काठमाडौँमा। यस्ता कहानीहरू थिए धेरै। तपाईँको फेरि विचित्र छ, तिनी पुण्य सुवेदी भन्नुभयो नि, ती फेरि तपाईँका साहित्यका चाहिँ गुरु हुन् होइन? गुरु हो, मेरो भतिज हो, विगत गइसके, अहिले बितिसके। अब उनको चाहिँ कृतिहरू छन्, कथाकार हुन्, कवि हुन्। ती चाहिँ काठमाडौँमा भन्दा पहिल्यै पढ्थे नि त, त्रिचन्द्र कलेजमा पढ्थे। अनि उसले गर्दाखेरि भक्ति सुवेदी भन्ने अर्को भतिज उनीहरू पढ्थे यहाँ, तर पुण्य चाहिँ साहित्यकार भएकोले उसको चाहिँ एक किसिमको प्रेरणा हो नि मलाई त साहित्यतिर लगाउने, लेख्ने, पत्रिकाहरू, साहित्यिक पत्रिकाहरू लिएर जाने, त्यताबाट संस्कार बनाउनेमा आमा पछाडि त्यो भतिज गर्नु, अरूको पनि हात रह्यो नि त। र काठमाडौँ डुल्न आएको होला नि सुरुमा त? होइन, म डुल्नु आइनँ, किनभने आइएको जान्दिनँ आएँ। त्यही त भने स्थायी रूपमा बस्न चाहिँ आएको भन्दा पनि परीक्षा दिन आउँदाखेरि आएँ बालकृष्ण समसँग। अनि समझीसँग भेटेँ मैले। मैले त त्यो बेला कस्तो भन्दाखेरि मलाई ठुलो इच्छा थियो, काठमाडौँ नै नदेखिकन मैले समालोचना लेखिसकेका थिएँ, रूपरेखा पत्रिकामा सिरियलाइज गरेर छापेको थिएँ। तेस्रो आयाममाथि समीक्षा लेखिसकेका थिएँ। यो कति सालको कुरा? यो चाहिँ त धेरै अगाडि नै होला, 19 कति सालमा त्यो पत्रिका निस्क्यो भन्दाखेरि, होइन अलिक पछाडि, किनभने त्यो तेस्रो आयाम नै 21 सालको कुरा हो। 21 हो, त्यतिखेर हो, 21-22 सालतिरको कुरा होला।
भन्दाखेरि त्यतिखेर लेखिसकेको थिएँ। आइए पढ्थेँ भनेपछि 18-19-20 सालतिर होला, त्यस्तै हो। 20 साल हो। 20कै हो तेस्रो आयो त्यति बेलै लेख्नु हो। त्यतिखेर लेखेँ, तुरुन्तै लेखेँ। अनि रूपरेखाले छापेको थियो, छाप्दाखेरि लामो लेखेछु, सिरियल छापेको थियो। अनि पछि काठमाडौँमा जाँदिन आउँदाखेरि रूपरेखामा समालोचना लेख्ने भाइले नै हो भन्न थाल्नुभयो यहाँ। रत्न थापा दाईहरू अरू उहाँहरूले भन्दाखेरि बडा गर्व गरेँ, यो हो यो त गजब गरिएछ भन्ने भयो। फुच्चेले त निकै गरेकै रहेछ, तोड लाएर भन्ने भयो। शीर्षक पनि कस्तो लागेको थियो भने आधुनिक कविता र दार्जिलिङका तन्नेरी कविहरू, आफै फुच्चे छ तन्नेरी कवि, इन्द्रबहादुर दाईहरूलाई तन्नेरी कविहरू, यस्तै ईश्वर वल्लभ भइराई काइँलाहरूलाई भनेर लेखेका थिएँ। अनि त्यसरी हुँदाखेरि मलाई समालोचना जाम्पल सार्त्रले वर्ड्स भन्ने एउटा किताब छ उहाँको अटोबायोग्राफी, उहाँले भन्नुभयो शक्ति भनेको त पावर रहेछ, त्यो बुझेदेखि मलाई खालि यसैमा खेल्न मन भयो भनेर लेखेका छन्। अनि मलाई के लाग्यो भने समालोचना भने त पावर पो रहेछ, कसैको कृतिहरूमाथि लेख्नु र छलफल गर्नु र उनीहरूले चाख दिनु भने त शक्ति पो रहेछ। मलाई शक्तिको धारणा आयो र धेरै समालोचनापट्टि त्यसरी लागेँ। आफूभित्रैबाट जन्मिएको त्यो सेन्स थियो, त्यो शक्तिको कन्सेप्ट। अनि पोलिटिक्समा पनि इन्ट्रेस्टेड म, फेरि दाजु रहेछ पोलिटिकल। अनि पोलिटिक्समा पनि इन्ट्रेस्टेड भइसकेपछि के भयो, आइएमा हुँदादेखि नै मातृका प्रसाद कोइरालाका छोरा विमल दाई हुनुहुन्थ्यो, विमल कोइराला, कमल कोइराला दाई लुकी आउनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ। अनि अरूसँग पनि यस्तै भेटघाट हुने। अनि म चाहिँ अलिकति देब्रे ढल्कुवा खालको राजनीति। अनि पछि गएर चाहिँ मलाई ट्राटस्कीको विचारले धेरै प्रभावित। आजसम्म पनि त्यो राइट टु लेफ्ट रुझान त छँदैछ होइन। त्यो चाहिँ पछि के भने त्यसले मलाई मद्दत गर्यो, मलाई कास केही छैन। पछि त बिपी कोइरालाको धेरै मान्ने भयो नि त उहाँको। बिपी कोइरालाबाट नै ट्राटस्कीको नाउँ सुनेर आकर्षित भएको हुँ वास्तवमा। हेर्नु है, फेरि उनी कम्युनिस्ट गुरुले गरेर ट्राटस्की बिपी कोइरालाबाट सिकेर गएको। अनि अराजकताको कन्सेप्ट उहाँले पछिसम्म अराजकता भनिरहनु भयो नि, त्यो उहाँसँग एउटा चाम, एउटा उहाँलाई के को त्यो अभिव्यञ्जना भइरहन्थ्यो अराजकताले, त्यो विषयमा मैले खुब खोजेर लेखेको पनि छ। अनि साहित्यमा अराजक हुँ, राजनीतिमा समाजवादी हुँ भनेर भन्नुभयो। अनि मैले चाहिँ छुट्याउँदाखेरि यो होइन, उहाँ चाहिँ नि साहित्य र राजनीतिमा यसरी फरक होइन उहाँको कृतिमा, र उहाँको साम्य छ भनेर मैले आख्यानकार विश्वेश्वर कोइराला भन्ने किताबमा पहिलो लामो लेख नै लेखेको छु, एकाडेमीमा छापेको छ त्यो। अनि यी कुराहरू हुँदाखेरि त्यतिखेरै पनि देखि मेरो चाख थियो। अनि त्यसपछि त्रिचन्द्र कलेजमा पढ्न आउँदा अङ्ग्रेजी पढ्ने इच्छा थियो, थिएन खुलेको, स्पेसल इङ्ग्लिस भन्थे, त्यो नपढी एमए पढ्न नपाइने। अनि त्यसपछि हल्लिँदै फेरि धरान गएँ, ढिलो भए पनि। अनि अङ्ग्रेजीमा टेस्ट लिएर पास गरेँ, अनि भर्ना पाएँ। फेरि आनन्ददेव भट्ट अङ्ग्रेजी पढाउनुहुन्थ्यो, उहाँले टेस्ट लिनुभयो। अनि त्यहाँ गर्न थालिसकेपछि अनि त्यसपछि चाहिँ हाम्रो साथीहरूको एउटा जमात बनाएर ट्राटस्की समूह भनेर बनाएर अनि त्यहाँ युनियनमा पनि सेक्रेटरी भएर गरिसकेपछि अनि त्यहाँ अब होइन सबै मिलेर आन्दोलन गर्नुपर्छ भन्ने एउटा भयो। अनि काङ्ग्रेसमा प्रेमचन्द्र गिरी भन्ने क्लास फ्रेन्ड हुनुहुन्थ्यो, मरिस बितिसक्नुभयो। अनि यस्तै हुँदै गरी एकदम पुरा आन्दोलन धरानमा उत्पात गऱ्यौँ। अब यस्तो राजनीतिपट्टि पनि गएन। यो त अब अध्ययनको आरोह र अवरोहका क्रममा सुरुमा तेह्रथुम पढियो, त्यहाँबाट विराटनगर काठमाडौँ परीक्षा दिन आइयो, फेरि अङ्ग्रेजी पढ्न नपाइने भएका कारणले अङ्ग्रेजी नै पढ्छु आमाको इच्छा पनि थियो भनेर धरान गइयो। तर एकदमै खिचिरहने त्यो भन्छ नि कुण्डलिनी ऊर्जाले खिच्छ भने जस्तो त्यो ऊर्जाले चाहिँ तपाईँलाई काठमाडौँले खिचिरहन्छ सधैँ, होइन? त्यति बेलादेखि अहिलेसम्म पनि यसो। अनि यहाँ एउटा बडो चाख लाग्दो मेरो आफैलाई अहिले सम्झिँदाखेरि के छ भने काठमाडौँ खिच्नुको कारण के थियो भने यहाँ पढ्न पाइन्थ्यो, राम्रो शिक्षकहरू थिए यहाँनिर, अङ्ग्रेजी पढ्न पाइन्थ्यो, अङ्ग्रेजीमा हायर डिग्री गर्न पाइन्थ्यो। मेरो इच्छा त त्यही नै हो आखिर। तर यहाँनिर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि मैले खास त्यति भनेको पनि छैन, लेख्ने बेला चाहिँ लेख्दैछु। त्यहाँ त्यसरी एकदम आन्दोलन भयो, अनेकौँ विचारहरू यस्तै भइसकेपछि अनि त्यो सबै छोडेर पछि काठमाडौँ आउँदाखेरि म एक सपना सुन्ने मान्छे भएको थिएँ। एकदम मन खाली थियो, बडो डरलाग्दो अवस्था। टेबुलर आशा भन्छ नि, टेबुलर आशा थिएँ म त। माइन्ड त त्यतिखेर अब त्यस्तो टास्काइ भ्यू, त्यसमा त डिसुलुजन भयो। म होइन, म राजनीति गर्ने मान्छे होइन, म त के हुँ त? अब एउटा मलाई भित्र धुकधुकी आइरहने, म सिर्जना गर्ने मान्छे हुँ, स्वतन्त्र हुन्छु, बाँधिन्ने केहीमा पनि भन्ने धारणा छ। तर अघि जुन हिजो ट्राटस्कीले दिएको, मार्क्सिस्टहरूले दिएको, उसको बिपी कोइरालाको कुराहरूले दिएको, त्यो चाहिँ खोइ त त्यसले पनि गाइड गर्न सकेन। त्यस्तै बडो अन्यल भएको अवस्थामा यहाँ पढ्न आएँ नि त।
पढ्न आउँदाखेरि अनौठो ढङ्गले यो पश्चिमी देशहरूबाट घुम्न आएका युवक युवतीहरू अनौठा ड्रेस लगाएका अनौठा मान्छेहरूको हुल आयो कि हिप्पी भन्ने कसैले के भने तिनीहरू आइसकेपछि मलाई त्यो आफ्नो एउटा खोजिराखेको एउटा त्यस्तो कुरा खोज्ने अन्तर्क्रिया गर्ने मानिसहरू भेटेँ भन्ने भयो। यो मैले खास भनेको छैन, लेख्नु के अरे शेखर खरेलजीले लेख्नु पनि भएको छ। शेखर खरेलले चाहिँ एउटा डकुमेन्ट्री पनि बनाए। अनि यो चाहिँ किसिमले मलाई खोजी भयो, उनीहरूसँग त्यो भेट्टा ब्ल्याङ्कमा मन भइसकेको मान्छे, अर्थहरू खोजिराखेको मान्छे, हिजोको सिद्धान्तले काम नदिएको म त्यो होइन रहेछु भनेर डिसिल्युजन भएको युवकले एकासी त्यस्तै युवकहरू भेट्दाखेरि त के भयो भन्दाखेरि म तिनीहरूसँग खोज्न थालेँ कि खोज्दाखेरि धेरै मित्रहरू। 60 को दशकको कुरा थियो। त्यो 60 को दशकको मिडल 60 जस्तो। अनि त्यहाँदेखि खोज्न थालेँ अनि भेट्दै गएँ, थरीका मान्छे भेट्ने कारण त्यो थियो मेरो। अहिलेको झमेल झम्सिखेल भन्छन् नि त्यही थियो होइन त्यति बेलाको? अहिले यो तल जम्सिखेल नै तल झोछे थियो अनि स्वयम्भू यिनीहरू नै ठाउँमा थिए। तिनीहरू जहाँ थिए त्यहीँ पुगेँ नि त। अनि भेटेँ काठमाडौँ पोस्टमा हिजो पनि एकजना युवकले लेखेका छन्, स्पिरिट क्याचर भन्ने किताब पसल थियो त्यहाँ। अनि मसँग पनि कुरा गरेका थिए, मेरो पनि कुरा छ त्यसमा प्रसङ्ग। अनि यसरी किताब ल्याए उनीहरूले, कविता ल्याए, सङ्गीत ल्याए। अनि पश्चिमको चाहिँ एउटा द ग्रिनिङ अफ अमेरिका भन्ने एउटा किताब थियो त्यो बेला पढेको। त्यो युवकहरूको डिसिल्युजन भएर अमेरिकाको युवकहरू एउटा क्यापिटलिस्ट उसबाट विरक्त भएर निस्किएका व्याख्याहरू थिए त्यसमा। भियतनाम युद्ध अनावश्यक युद्ध थियो अर्काको देशमा गएर अमेरिकाले किसिमको साम्राज्यवादी नै किसिमको हो त्यो लडेको युवकहरू त्यसमा एउटा डिसिल्युजन भएर निस्केका थिए। मेरो साथीहरू नै थिए जो चाहिँ वारमा चोट लागेका हात र खुट्टामा, त्यसरी निस्केका मानिसहरू थिए। अब तिनीहरूसँग अनुभव सार्दाखेरि मलाई उत्तेजना भयो, अभिव्यञ्जना भयो। र अनि तिनीहरूमध्ये कैयौँ यसरी राजनीतिमा पनि चाख भएर एउटा मोहभङ्ग भइसकेका मानिसहरू थिए। त्यसो हुँदाखेरि तिनीहरूसँग क्लिक भए। साहित्यको विद्यार्थी छँदै थिएँ अनि लेख्ने पनि हो, अनि त्यो कर्म दुइटै छोडिनँ मैले। तर त्यसलाई त्यो जुन 60 को मध्यान्तर र पछि 70 को दशकसम्म चलेको त्यो अभियानका आज अवशेषका रूपमा भोक्ता र साँचीहरूले त त्यो कालखण्ड त्यो समयलाई चाहिँ त्यो एउटा विद्रोह, त्यो विप्लव, पाश्चात्य युवाहरू चाहिँ नेपाल जस्ता अरू देशहरूमा आएको र नेपालको पनि त्यो कलात्मकता, त्यो वास्तु र त्यो स्वतन्त्रताको त्रिवेणीमा उनीहरूको रमणको कुरा मात्रै होइन, त्यसभित्रको चाहिँ सुसुप्त भन्दा पनि सुसुप्त त यो पाटो थियो, तर उजागर भएको उनीहरू गजडी अथवा एकदमै अल्कोहोलिक भएको मात्रै प्रसङ्ग ल्याउँछन् नि, बुझ्छन् नि। त्यो खान्थे उनीहरू, गाँजा खान्थे, यहाँ फ्री गाँजा थियो भनौँ न। उनीहरू त्यो बेला चाहिँ नि अब एलएसडीको प्रयोग हुन्थ्यो, त्यो उनीहरूको एउटा त्यो पाटो छँदै थियो। अब खान्थे मात्र कि खान्थ्यौँ पनि अलिअलि? म खाइनँ, मैले खाइनँ। तर कस्तो भने मेरो दाजुहरू घरमा 2 जना गाँजा खाने हो कि, उहाँहरू 90 कति वर्ष पुगेर जानुभयो, गाँजा कहिल्यै छोड्नु भएन। अनि हिप्पीहरूको बिचमा सानो कोठाहरूमा ठमेलमा कविता पाठ गरेर बस्छ, घन्टौँ धुवाँको रुमलिएको छ, किन खानु पर्यो, बाहिर निस्किँदा हाँस्दै निस्किहाल्यो। आफैले चाहिँ कहिले पनि खाएन मैले। धुवाँ यसरी लिने यसरी खाने कहिले पनि भएन मलाई, कहिले खाइनँ। अनि त उनीहरूको विद्रोह चाहिँ कस्तो थियो भन्दाखेरि पश्चिमी पुँजीवादी समाजको एउटा मोड पुगेको थियो। पश्चिम पुँजीवादी समाज उनीहरूको एउटा केही शीतयुद्धको बेला थियो। अनि त्यो शीतयुद्धको बेला, शीतयुद्ध भने कस्तो रहेछ भनेदेखि अहिले आएर बुझ्दाखेरि रसा के थियो, अहिले रसाका नेताहरू के गर्छन्, अमेरिकाका नेताहरू के गर्छन्, अनि कहाँनिर गएर मिल्छन् अहिले भन्दाखेरि शीतयुद्ध भनेर दुनियाँलाई गुमराह भन्छ नि हिन्दीमा, संसारलाई गुमराह पार्ने शक्तिशालीहरूको खेल मात्रै रहेछ नि त। आखिर परिवर्तन त केही पनि भएन नि त। शीतयुद्ध भनौँ, यसलाई उसले मेरो त मेरो क्याम्प र अर्काको क्याम्प भन्यो। अब अमेरिकाले अहिले त्यो कुरा क्याम्पको चाहिँ नि पालना गरेको छ र छैन नि? रसा कता पुग्यो अब भन्दाखेरि त छैन नि। त्यो त शीतयुद्ध भन्ने एउटा मान्छेलाई गुमराह, काल्पनिक युटोपिया, त्यो युरोपिया पनि होइन, गुमराह बनाउने पद्धति रहेछ दुईवटा ठुल्ठुला शक्तिहरूको। होइन, एक समय त थियो नि 1989 सम्म बर्लिनको पर्खाल नडल्नु होइन, त्यही त गुमराह गरे, पर्खाल उठे, अनेक थरी भयो। अनि त्यस पछाडि मान्छे डिसिल्युजन भयो एकासी, यो तिमीहरूले यसरी राखेको यसमा यथार्थ छैन भनेपछि युवकहरूले गरे। 1968 को
फ्रेन्च रिभोल्युसन भन्छ, 1-2 दिन भएको युवकहरूको आन्दोलन थियो, जसमा जाम्पल सार्त्रदेखि लिएर मिसेल फुको, जाक्स डेरिडाहरूसम्म यिनीहरू सबैले भाग लिएका थिए। अब त्यसमा उठेका डिमान्ड भएका चाहिँ नि एउटा 9-10-12वटा डिमान्डको एउटा सूत्र मेरो किताबमा अस्ति पढ्दै थिएँ। त्यसमा धेरै मागेका मध्ये गिभ अस ह्याप्पिनेस पनि भनेको छ। ह्याप्पिनेस त सरकारले दिँदैन, त्यस कारण भ्रमवश पनि मागहरू गरिएका थिए। तर त्यो चाहिँ एउटा बडो टर्निङ पोइन्ट थियो। युवकहरू एउटा भाषा खोज्दै थिए, भाष्य थिएन, बाटो थिएन, पुँजीवादी समाजबाट बाहिर निस्किने, अनि त्यो एउटा विद्रोहको मोडेल भयो के। र ती युवाहरूका लागि मात्रै होइन, त्यो अभि सुवेदी पात्रका लागि अनि सबैका लागि भयो। युवकहरू सबै त लहर तरङ्गै चल्यो त्यो। त्यो आइपुग्दाखेरि उनीहरूको मोदस विवेन्दी भन्छ नि अङ्ग्रेजीमा, कसरी उनको शैली, जीवनशैली के भयो कसो भयो, त्यो त आफ्नो आफ्नो ढङ्गले निस्क्यो त्यो त। अब जस्तै मेरो अर्कै जीवनशैली थियो, तर तिनीहरूको विचारहरूसँग त इन्टरेक्ट गर्ने नि त, उद्वेलित बनायो, धेरै चिज भयो, किताबहरू जाने, सम्पर्क भयो, सङ्गीत बुझियो, गर्दाखेरि एक किसिमको त्यो मुभमेन्टको बेला थियो। र उनीहरूले चाहिँ एउटा भित्रबाट उठेको पश्चिमी जगतको डिसक्लुजन, एउटा मोहभङ्ग भएको अवस्थाबाट उठेका कुराहरू थिए। अभि सुवेदी भन्ने बित्तिकै एउटा चाहिँ मैले के चाहिँ अहिलेसम्म नबुझेको के छ भने, विश्लेषण गर्दैछु, सोसियोलोजिस्टहरूले बढी भन्न सक्छन्, मेरो सोसियोलोजी साथीहरूले, ती हिप्पीहरू त्यसरी आउँदाखेरि काठमाडौँमा त्यो बेलाको राजा महेन्द्रको पञ्चायती सरकारले स्वागत किन गर्यो, यो प्रश्न अनुत्तरित छ। किनभने जतासुकै गाँजा उठेको, असनको यसो छेउबाट मोडबाट हिँड्दाखेरि, अहिलेको त्यो उसबाट जाँदाखेरि आकाशमा गाँजा गनाउँथ्यो त्यहाँ। किनभने क्याम्प होटल रेस्टुरेन्ट भन्ने थियो त्यहाँ। क्याट स्टिभेन्स आएर काठमाडौँ आई विल सुन बी सिइङ यु, योर स्ट्रेन्ज बिल्डिङ टाइम विल होल्ड मी डाउन भन्ने छ नि, काठमाडौँ आई विल सुन बी सिइङ यु भन्ने जुन गीत छ। अब त्यो गाउने मान्छे, वाक अफ द क्याबिन, स्लो नाइट, ट्रिट मी राइट भन्दा त्यो होटलको नाम पनि भनेका छन् त्यसले। त धेरै थरीको मान्छे आए। अब बिट जेनेरेसनका चाहिँ कवि ग्यारी स्नाइडर एक रात आएर बसे, मल्ल होटलतिर बसे, उपियाले टोकेर लामखुट्टेले टोक्यो भनेर भोलिपल्टै फर्केर गए। यसरी लेखकहरू धेरै थरी पनि आए। अवस्था त्यस्तो अवस्था थियो नि त। अब ती थरी, एक थरी ती भए, अर्को थरी त ल्याङफ्याङ पनि आए। त्यो बेलाको पञ्चायत सरकारले, राजा महेन्द्रको सरकारले उनीहरूलाई किन आउन दियो र के फेरि त्यो महेन्द्र भन्ने पात्र पनि विचित्रकै पात्र थिए नि त। अनि यो चाहिँ नि मैले खासै अहिलेसम्म बुझ्न सकेको छैन। पञ्चायत अथवा राजा भन्ने छोडेर हेर्ने हो भने त यो कला, शास्त्रीयता, सौन्दर्यताको त पारखी नै पात्र हुने, त्यो चहरबाट पनि च्याउने कि भन्ने पनि होला। कविता लेख्थे, अब जस्ता कविता लेखे भने कविता लेख्थे। अब त्यो एउटा बाटो, तर अझै पनि त्यो अझै व्याख्या गर्न अझै सकिया छैन। त्यो विचार गर्नु हेर्नुपर्छ। त्यो पहेली नै इन्ट्रेस्टिङ मोड हो त्यो। एउटा उत्तर चाहिँ मैले कसरी चाहिँ भेटेको छु भने, एन्टोनियो ग्राम्सी भन्ने एउटा विचारक इटलीका, तिनले एक ठाउँ के भनेका छन् भने, कोही मान्छे कुशल डिक्टेटर हुन्छ र त्यसले शासन गर्छ भने त्यसको एउटा चलाक छ भने एउटा काम त्यसले गर्छ अरे, कला यस्तो क्षेत्रहरूमा स्वतन्त्रता दिन्छ, मान्छेलाई फ्रिली चल्न दिन्छ, आउन जान सबै दिन्छ। तर जहाँ मिलिटरीको कन्ट्रोलको कुरा हुन्छ त्यहाँ चाहिँ पक्रिराखेका हुन्छ एउटा हेजिमनाइज गर्नलाई भनेर एन्टोनियो ग्राम्सीले एक ठाउँ भनेका छन्। त्यो अलिअलि त देखिन्छ भने नि एकाडेमी उनकै पालामा सुरु भयो, त्यस पछाडि तपाईँको अमर गुरुङदेखि लिएर गोपाल युञ्जनहरूसम्म हुनैले ल्यायो। एउटा चाख लाग्दो, गोपाल युञ्जन त पढ्न, नेपाली पढ्न जे होस् आमन्त्रण त गरे हुन् नि, भने युनिभर्सिटी छात्रवृत्ति दिएर आएको, यतै बसेको गोपाल चाहिँ अमर गुरुङ दाईलाई चाहिँ ल्याएको हो, बाङदेललाई ल्याएको। एउटा अर्को इन्ट्रेस्टिङ छ, लैनसिंह बाङदेललाई ल्याएर ऊ त एब्स्ट्र्याक्ट पेन्टिङ गर्ने मान्छे। एब्स्ट्र्याक्ट पेन्टिङको पहिलो 1963 तिर हो क्या अरे, शिक्षा मन्त्री ऋषिकेश शाह हुनुहुन्थ्यो त्यो बेला, सरस्वती सदनमा एक्जिबिसनमा राजा महेन्द्रले उद्घाटन गरेको। मलाई ऋषिकेश शाहले गजबको किस्सा सुनाउनुहुन्थ्यो, बाङदेलजीले पनि सुनाउनु भयो। राजा महेन्द्रले एउटा पेन्टिङ छान्दाखेरि त्यो चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ थियो। बाङदेलजीले भन्नुहुन्थ्यो, मलाई आश्चर्य लाग्यो, राजाले म यो किन्छु, 5000 रुपियाँ थियो। महँगो थिएन त्यो बेला त, उहाँहरूको त अब धेरै नै हो। अनि सरकार यो बिक्रीमा छैन भने पछि गएर मैले टक्राएँ भन्थे। त्यो भन्दाखेरि त्यो एब्स्ट्र्याक्ट पेन्टिङहरू त्यो किसिमको आर्टको पनि उसले स्वागत गरेको देखियो भन्दाखेरि। अनि यो एन्टोनियो ग्राम्सीको सिद्धान्तलाई चाहिँ एउटा आधार मेरो अलिकति छ, तर महेन्द्रको इच्छा त कन्ट्रोलै गर्ने थियो नि,
कन्ट्रोल गरेँ नै। त्यत्रो वर्ष सफलतापूर्वक पछि छोरालाई पनि त्यही लिगासी दिए। जनमत सङ्ग्रह गरेर अलिकति फरक पऱ्यो तर त लिगासी त दिए नि त भन्दाखेरि त्यो एउटा थियो। अनि हिप्पीहरूलाई तर त्यही बेला अमेरिकाको भनाइमा निकाले पनि, गाँजा ब्यान गरिदिए। त्यसको विषयमा त अहिले आवाज उठाउन थालेको छ नि। गाँजा आफ्ना देशहरूमा, क्यानाडामा त अहिले वैधानिक रूपमै स्वतन्त्रता भयो, अमेरिकाका कयौँ राज्यहरूमा भयो, अनि हामी कहाँ चाहिँ जो गरिब दुखीहरूको आय आर्जनको एउटा स्रोत भएको कुरालाई प्रतिबन्ध लगाउने अमेरिकाले अलिकति धेरै युथहरू बिग्रियो भनेर गइरहेको थियो। त्यसबाट अब राम्रो लुगा लगाएर कपाल सपाल काटेर रिपोर्ट गर्न आउनु भन्ने सरकारको थियो। अनि एउटा ग्लिङ्का भन्ने कवि साथी मेरो साथी थियो, पत्रिका पनि फ्लो म्यागजिन पनि चलायो, मैले पनि त्यसमा लेखेको छु। अनि उसलाई अब कपाल काटेर ट्याक्क युथबाट राम्रो मान्छे थियो, के गर्ने भन्दाखेरि मेरा पनि खासै लुगा थिएनन्। अनि मसँग एउटा लिने किसिमको कोट थियो, उसको कपाल सपाल ठिकठाक काटेर च्याट्ट पारेर टाइसाई एउटा पारेर मसँग खोजेर केही न केहीको त्यति पारेर उसले रिपोर्ट गरेर पास भयो। अनि फर्किँदा बहुत रिसाउँदै निस्किएको थियो। आइरा कोइन भन्ने अर्का कवि थिए, ती चाहिँ ढोका टोलमा बस्थे, तिनले 25औं वर्ष सिंहदरबार गाँजा ब्यान गरे, निकाले। अनि एउटा कविता लेखे सिंहदरबार जलेपछि, यो गाँजा ब्यान गर्ने प्रतिबन्ध लगाउने नेपाल सरकारको पाप कर्मसँग रिसाएर महादेवले यो जलाएका हुन् भन्ने कविता लेखेका छन्। अब हिप्पीहरूको आफ्नो त्यही किसिमको थियो। कोही कोही बहुत विद्वान पनि थिए, माइकल हलिङ्गसेड भन्ने थिए, ती बडा विद्वान मान्छे थिए। म त्यो बेला विद्यार्थी नै एमए पास गरिसकेको भए पनि अलिकति पछिको कुरा, तिनलाई कीर्तिपुरमा लगेर एउटा प्रवचन पनि गराएको थिएँ। माइकल हलिङ्गसेड भने धेरै प्रसिद्ध मान्छे, विद्वान मान्छे, यस्ता यस्ता थरीथरीका आएको थियो कि। यो हिप्पीको तपाईँकै मुखारबिन्दबाट नआएको यो बाटो, अब यस पछाडि प्राध्यापक भने त नेपालमा त निरस जस्तो पेसा हो क्या प्राध्यापन गर्नु भनेको। सामान्यतया प्राध्यापकहरू यसो टेलिभिजनमा छाउने अलिअलि बाहेक अरूले चिन्दैनन्। प्राज्ञिक पेसा हुँदाहुँदै पनि बाहिरको जस्तो धेरै ठुलो उपल्लो स्तरको सम्मान छैन पनि भन्छन्। प्राध्यापकहरूको त्यो बाँस पोख्या हो कि साँच्चै के हो थाहा भएन। तर तपाईँ चाहिँ सेलिब्रिटी प्राध्यापक के, त्यो पनि प्राज्ञिक। यसो कसरी त्यो छवि बन्छ कि बन्यो कि बनाइयो कि बन्दो रहेछ सधैँ सधैँ? उनी छन्, प्राध्यापकहरू सम्मानित छन् नि, निकै अनि त्यो त भडास पोख्ने एक थरीको मैले कुरा गरेँ। पहिला अघिल्लो समयमा यदुनाथ खनाल जस्ता मान्छेहरू प्राध्यापकहरू, अनि कमल प्रकाश मल्लहरू, श्रीधर लोहनी, दुर्गा प्रसाद भण्डारी जस्ता प्राध्यापकहरू मेरो अङ्ग्रेजीका मात्रै बोलेँ मैले चाहिँ। अनि यता इतिहासमा पनि अरू बडा महत्त्वपूर्ण मान्छेहरू नभएका होइनन्, सम्मानित पनि हुन्। तुलसीराम वैद्य, त्रिरत्न मानन्दरहरू इतिहासका भनौँ न, लोकराज बराल जस्ता। यता नेपालीमा चाहिँ वासुदेव त्रिपाठीहरू जस्ता प्राध्यापकहरू आफ्नो आफ्नो क्षेत्रमा नभएका होइनन्। आफ्नो जुन धेरै छन्, नाउँ लिनु काम छैन। तर के छ भने प्राध्यापकले पनि आफ्नो म प्राध्यापन गर्छु भनेर त्यो पेसाप्रति सम्मान गर्नु पर्यो। त्यो पेसालाई सम्मान गरियो भने विद्यार्थीले पनि सम्मान गर्छ, त्यो पेसा पनि सम्मानित हुन्छ, आफू पनि सम्मानित हुन्छ। तर म प्राध्यापक छु, तर कुनै दलको काहीँ न काहीँ झोला बोकेर केही न केही पाउन इच्छा छ भनेर पछाडि कुद्न थाल्यो भने त मलाई कसले किन मान्ने? यो कुरा त प्राध्यापकहरूको हातमा पनि छ। के गर्न चाहन्छन् उहाँहरू, के गर्न चाहनुहुन्छ, यो चिजमा बडो होस गर्नु। अनि अध्ययन पनि गर्नु पर्यो। अध्ययन पनि एउटा विषय छ जुन त्यो प्राध्यापकलाई मात्रै भन्ने होइन होला, समाज जस्तो छ, राजनीति त्यस्तै हुन्छ। राजनीतिले जसरी प्राज्ञिक क्षेत्रलाई हेर्छ त्यस पछाडि त काहीँ न काहीँ जिउ जोगाउन, छाला जोगाउन अथवा अघि बढ्नलाई त्यतापट्टि झोला बोक्नै पर्ने बाध्यता होला। एउटा किसिम विरोधाभास चाहिँ कस्तो हुन्छ भने, जस्तै हामीमा राजनीति भनेको, राजनीतिले के ल्याएको छैन र? सोसियल डेमोक्रेसी, प्रजातन्त्रको कन्सेप्ट। अहिले संविधानले सबै मौलिक अधिकार ग्यारेन्टी गरेको छ। कम्युनिजम जसमा चाहिँ नि गरिबहरूको निम्ति भनेर कम्युनिजम, मार्क्सिजम, सबै चिज जुन चाहिँ राजनीतिले दिने कुरा त जम्मै ल्याएको छ नि त। त्यसकारण उनीहरू चाहिँ नेपालकामा चाहिँ केही नजान्ने राजनीतिज्ञहरू भएर त ल्याएको होइन। उनीहरूले त युनिभर्सल सबैतिर चलेका सिद्धान्त विषय लिएर आएका न हुन्। सरकार चलाउनु, पार्टी चलाउनु सबै चाहिँ ल्याए भन्दाखेरि अनि उनीहरूले चाहिँ एक्सपेक्ट गर्दाखेरि बुद्धिजीवीहरूलाई अर्को किसिमको होस्, हामीले कझ्याउने किसिमको होस् भन्ने पनि एक्सपेक्ट गर्नु भएन। र प्राध्यापकहरूले पनि होइन यी सबै भएका छन्, हामी के हो र हामीले यिनीको पछि लागेर केही फाइदा लियौँ भने भयो नि त भन्ने किसिमको धारणा राख्नु दुइटै गलत हो।
मैले नितान्त वैयक्तिक सन्दर्भ गरेको थिएँ कि एउटा सेलिब्रेटी प्राध्यापकको छवि बन्दा र तपाईँलाई अरूले हेर्दा बुझ्दा आफूले पढाएका नपढाएकाहरूले पनि त्यसरी तपाईँलाई सम्मान प्रकट गर्दाखेरि मान्छे न हो अलिअलि अहङ्कार भन्ने कि अहङ्कार भन्दा पनि मलाई हो कि होइन भन्ने लाग्छ। अहिले पनि अनिश्चित छु, मलाई मान्छन् कि मान्दैन मलाई थाहा छैन, त्यो छैन कि। अनि फेरि कसैले मानिहाल्यो भने पनि ठिक ठिक अब विद्यार्थीहरूसँग जाँदाखेरि पुरा आफै त्यहाँ समर्पित भएर तिनीहरू नै अत्यन्त खुसी हुन्छु। त्यतिखेर मलाई आनन्द आउँछ, उनीहरू पनि मसँग अन्तर्क्रिया गर्छन्, त्यो चिज चाहिँ मलाई आनन्द आउँछ। तर कसैले मानिराखे होइन, नमान्ने पनि छन् नि। मलाई चाहिँ अत्यन्त मन नपराउने मान्छे पनि त छन् नि, होइन यस्तो उस्तो भन्ने पनि छन्, सुन्छु, सबै कुरा सुन्छु। तर यसमा चाहिँ सबैमा अलिकति इन्डिफरेन्ट नै छु। म जे छु छँदैछु, बिथोल्न नआऊ। नारायण गोपालको गीतको कुरा आयो यो। उसले नारायण गोपालले एउटा ब्लू पिरियड गर्छु, अब म ब्लू म्युजिक गर्छु भनेर उनले काम दिनमा दिएको छ मलाई, ब्लू सङ खोज्ने। अनि मैले जे जे टेपमा ब्लू म्युजिकहरू थिएँ खोजेर ल्याउँथेँ उनलाई, अनि त्यो तन्काएर लामो पारेर लाने उनले त्यो गर्थे एक्सपेरिमेन्ट। अनि यसो अनि त्यो ब्लुजको जस्तै लामो छ नि त्यस्तै बिथोल्न नआऊ जस्तै म पनि एउटा त्यही हो मेरो पनि। अहिले पनि अब खुसियाली र आफ्नो सन्तुलन भनेको के छ भन्दाखेरि नितान्त आफैले गर्न सकेन भने त कसले गरिदिन्छ, आफैले अर्न गर्ने हो। अब दिनरात हुन्छन्, साँझ हुन्छ, आकाश हुन्छ, जुन हुन्छ, तल चराहरू कहाँदेखिका आउँछन्, केही नभए पनि यो मानिसहरू हुन्छन्, असल मान्छे हुन्छन्, केटाकेटी हुन्छन्, सबैमा एक किसिमको तरङ्ग त सिर्जनाको तरङ्ग त चलिरहन्छ नि त। छटाहरू छ प्रकृतिमा चाहिँ जस्तो जे अवस्था होस्, यो त धेरै महत्त्वपूर्ण सम्बन्ध त हाम्रो त छँदैछ नि योसँग। हामी राजनीतिको त सधैँ कुरा गर्छौँ, त्यसैले तपाईँले आफै पनि सकेसम्म राजनीतिभित्रै धेरै चर्चा नगरौँ भनेका कारणले म सावधानीपूर्वक त्यता गइरहेको छैन। यद्यपि अघि मैले राजनीतिलाई म चाहिँ के भने कुनै मैले गर्ने अथवा नगर्ने अथवा भाग्ने भन्ने विषय नै लिन्न म। किन एउटा विचार यो लिटरेरी थ्योरी यो कल्चरल स्टडिजको प्राध्यापक हो, म जे पनि पढाउँछु। अहिले पनि विद्यार्थीहरूलाई अस्तिको 2टा क्लासमा एमफिलमा मार्क्सिजम पढाएँ, कार्ल मार्क्सको क्यापिटलबाट पढाएँ। 2-3वटा त्यसरी राजनीतिक पढाउँछु। अब अर्कोमा मिसेल फुको पढाउँदैछु भनेपछि म त्यस्तो इनोसेन्ट होइन। राजनीतिभित्रको तपाईँ कवित्व पढाउनुहुन्छ? राजनीति नै पनि जस्तै कार्ल मार्क्सको जुन पोइट्री इन पोलिटिक्स पढाउँछु। पोइट्री चाहिँ कतिखेर हुन्छ भन्दाखेरि त्यो पोलिटिक्स चाहिँ मैले पढाएको पोइट्री चाहिँ तिमीहरूलाई कन्सियसनेसको लागि हो, त्यो चाहिँ पोइट्री हो। मैले पढाएको हुनाले पोइट्री भयो। त्यो लिटरेरी राइटरले पोलिटिक्सै पढाएँ नि, पढाउन त कार्ल मार्क्सकै सिद्धान्त पढाएँ। अहिलेको राजनीतिको पनि कोर्सहरूमा पढाउँछु। तर त मैले पढाएको हुनाले तपाईँले ठिक भन्नुभयो, पोइटिक्स हो त्यो। किनभने म त्यसको त्यो लिएर गरिखाने त होइन, म विचारहरूलाई निरपेक्ष पढाउँछु भनेपछि त्यो निरपेक्षता नै पोइट्री भयो। तपाईँका त्यो विद्यार्थीहरूले कस्तो पर्फर्म गरिरहेछन्? अघि मैले नाम लिएका र नलिएकाहरूले पनि राजनीतिभित्र उनीहरूले भेट्दा के भन्छन्? साह्रै खास भेटघाट हुँदैन। देउवालाई चाहिँ मैले खास पढाएको होइन। अनि देउवासँग केही सन्दर्भ त होला? देउवासँग सन्दर्भहरू छ। अब उहाँलाई ब्रिटेनमा चाहिँ नै दोस्रो पटक चाहिँ नै उहाँको छात्रवृत्ति एक्सटेन्सन गर्नु पर्यो भनेर पिटर मर्सले मलाई सोध्यो। 46 सालतिरको आन्दोलन ताका यो पहिलो आन्दोलन ताका सोध्नु। अनि अभी हु इज दिस शेर बहादुर देउवा, ही वान्ट्स टु गेट एन एक्सटेन्सन, सुड आई गिभ हिम एक्सटेन्सन भन्यो। अनि मलाई त के भने जो उहाँहरू सबैमा सम्मान गर्छु के म, किनभने जेल नेल भोगेका हुन्, यातना गरेका हुन्, बिपीसँग लडेका छन्, देउवा त अरू यस्तै सबै छन्, मनमोहनजीसँग लडेका छन्। ऊ एकदम इज भेरी एप्रोप्रिएट भनेर भने। त्यसो हो भने भोलि ब्रिटिस काउन्सिलमा आइज भनेर एउटा कागज सही गरायो। अनि त्यो प्राध्यापकको केही त गर्नु पऱ्यो नि, गरेँ। उहाँ एक्सटेन्सन गर्नुभयो। मलाई त्यो उहाँलाई चिनेर तपाईँले यस्तो गरेको थिएँ भन्ने पनि परेन। एउटा कमसेकम फ्रिडम फाइटर राजनीतिज्ञहरूको लागि मेरो कारणले केही त एक्सटेन्सन भयो नि त उहाँलाई, त्यति मात्रै हो। त्यसो कारण खास भएन। पछि कान्तिपुरमा लेखेँ, उहाँले थाहा पनि पाउनु त्यो मलाई खास थाहा पाएपछि प्रतिक्रिया कस्तो थियो? होइन, अब त्यो उहाँको प्रतिक्रिया उहाँको आफ्नो जिम्मा भयो त्यो, होइन। अनि त्यसमा केही छैन। अनि यो बिपी साहित्य पुरस्कार मलाई चाहिँ फाउन्डेसनले दिँदाखेरि उहाँ नै हुनुहुन्थ्यो। उहाँले म विषयमा भन्नुभयो, राम्रो चाहिँ उहाँको
छ। उहाँहरूको के छ भने मेरो त कसैसँग केही छैन। त्यस कारण मेरो भनाइ के भने म विद्यार्थी नै नभए पनि सानो कर्म त शिक्षकको गरेछु नि त। अब प्रचण्डलाई खासमा विद्यार्थी भने चाहिँ अङ्ग्रेजी पढाएको हो। त्यति बेला पढाएको थाहा छ कि किन थाहा नहुनु? मैले चिनेन, उहाँले चिन्नुभयो। उहाँले चिन्नुभयो होइन? तपाईँलाई त थाहा नहुन सक्छ, थाहा छ, हजारौँ विद्यार्थीमा। मलाई थाहा छ, धेरै थिएन नि विद्यार्थी त्यो बेला। साइन्समा पढाउँथेँ अङ्ग्रेजी। अनि त्यहाँबाट चाहिँ नि उहाँ चाहिँ बडो मलाई सम्झना भएअनुसार सरल, बडो जेन्टल मान्छे हुनुहुन्थ्यो। अलिअलि हल्लिने त्यस्तै बानी हो, यसरी बस्दा किताब राखेर यसरी हल्लिने मलाई सम्झना। उहाँले भने सम्झेँ। कमल थापालाई पढाएँ। कमल थापा चाहिँ पुष्पकमल दाहालसँग त म कमल थापासँग आउँछु। पुष्पकमल दाहालसँगको त सन्दर्भ बडा रोचक थियो नि दिल्लीमा। अनि दिल्लीमा त अब त्यो एउटा मान्छे आयो, जतासुकै बोल्न थाल्यो। अनि त्यहाँका एउटा प्राध्यापक ठुलो विद्वानले अभी गो एन्ड डिफेन्ड प्रचण्ड, हि इज टकिङ ननसेन्स भन्नुभयो। म गएँ। गान्धीका नाति पनि हुनुहुन्थ्यो, राजमोहन गान्धी पनि हुनुहुन्थ्यो त्यति बेला। अनि मैले के भने प्रचण्डको मोडल लिनुभयो भने त तपाईँको दण्डकारण्य जङ्गलबाट चाहिँ नि माओवादी गुरिल्ला पनि त निस्किन्छन् नि। उसको मोडलको कुरा गर्नुहोस् न। म त शिक्षक हुँ। अलिकति बढी दाबी गरेँ शिक्षक भएर। त्यहाँ आवश्यक पनि पर्यो। अनि गिरिजाबाबु यता अक्सिजन लिएर अर्को विज्ञान भवनमा सारको मिटिङमा हुनुहुन्थ्यो। मैले भने प्रचण्डको प्रधानमन्त्री देख्न चाहनुहुन्छ भने यहाँ विज्ञान भवनमा हुनुहुन्छ अहिले। उहाँको प्रधानमन्त्री के भने उहाँ कम्युनिस्ट होइन, तर डिल त गर्नु पनि शान्तिको। त्यो मान्छे हो प्रचण्ड भनेको। उहाँ गिरिजा कोइराला डिल गरेर प्रधानमन्त्री मान्ने मान्छे हो। तपाईँको भनाइमा त उहाँ त एउटा पुरा अर्कै किसिमको चित्र दिइरहनु भएको छ तपाईँले भनेपछि पछि एपोलोजी माग्यो उहाँले। उहाँ चाहिँ कोही हामी साहित्यकोमा पनि आउने, उता विज्ञान भवन जाने एकजना मान्छे थिए तिनी। यस्तो थियो। अब त्यो चाहिँ के भने सत्य कुरा गरेको मात्रै हो। कमल थापाको प्रसङ्ग। कमल थापा चाहिँ अलिकति अब कडै मान्छे। कमल थापासँग चाहिँ एउटा मलाई रमाइलो के छ भने जहाँ हुँदा पनि, मन्त्री हुँदा पनि, बोल्दा पनि, जहिले पनि, देखे पनि अफिसर भने चिन्ने, पत्ता लाउने, इन्टरेक्सनमा राम्रो हुने। अनि संविधानलाई एउटा कन्डिसनल मानेका थिए, अनि सशर्त मात्रै मानेका थिए नि एउटा यो अहिलेको संविधानलाई। त्यसपछि ती फरेन मिनिस्टर भए। फरेन मिनिस्टरबाट जाँदाखेरि नेपालको उसमा खुब आलोचना भएको बेला संविधानको डिफेन्ड गरेर जेनेभामा डिफेन्ड गरेँ। मैले कमललाई भने डु यो चाहिँ बहुत राम्रो डिफेन्ड गरेँ त मैले। म आई फिल सो गुड एबाउट द्याट भने। किन डिफेन्ड गरेको थिएँ संविधानलाई। जबकि समर्थन गर्ने बेला उनीहरूले कन्डिसनल गरेका थिए, पूर्ण समर्थन गरेका थिएन, तर उसले गरेर डिफेन्ड गरेँ नि। त्यस कारण म एकदम एउटा कमजोरी मेरो के हुन्छ नि, एकपटक कोही मान्छे विद्यार्थी भएको छ भने साह्रै कमजोरीहरू देख्थिनँ विद्यार्थीको। स्नेह नै गर्ने। अनि स्नेह नै हुन्छ। तर त्यति भन्दा पनि यो कुरा त मेरो वस्तुगत नै अब्जेक्टिभ नै थियो नि। कमल थापा नवराजनीतिज्ञको पनि कुरा गरिहालौँ। यो अब चाहिँ कमलको अब जस्तो भनौँ न, कमलले गर्ने यो अब राजा ल्याउने यी सब गर्दा म त मान्दिनँ नि त। त्यो म भनेर कमलको राजनीति मान्दिनँ भनेर कमल चाहिँ मेरो यसो भने उसले गरेको काम। मैले नवराजनीतिज्ञको कुरा तपाईँले कसरी ती दुईवटा विद्यार्थी हुन् भन्ने थाहा पाएको थियो भने निकै अगाडि बिबिसीमा पत्रकार हुँदा रविन्द्र मिश्रले र कमल थापा 62-63 को आन्दोलन चलिरहँदा ती दुईजनाको बहुचर्चित अन्तर्वार्ताका विषयमा तपाईँले आलेख लेख्नु भएको थियो क्या, मेरा दुई विद्यार्थीहरू भनेर। भनेको थिएँ। अनि रविन्द्र त धेरै पढाएको नि त। नवीनलाई त लास्टमा थेसिस लेखाएर आफैले ब्रिटेनमा अघिल्लो दिन हतार सकेर ब्रिटेन पठाएको हो नि त। रविन्द्र धेरै नजिक नि। रविन्द्र धेरै आफ्नो स्नेहले बडो हुर्काएर पढाएर पठाएको मान्छे हुन् नि। अनि फेरि मनोज बाबु मेरो सिनियर भए पनि दाइ त भन्दैन थिएँ, मनोजी भन्थेँ, उनको छोरा। म आफै पनि नजिक रविन्द्र भतिज जस्तो लाग्थ्यो। एकदम नजिक लाग्ने मलाई रविन्द्र, अहिले पनि नजिक। अरू केही राजनीतिक केही स्मरण छ अथवा केही सम्झिन यही टेलिभिजन मार्फत हेरिरहेको? राजनीतिको त धेरै छन् संस्मरण। त्यो त अर्कै कति छन् नि, त्यो अर्को विशेष श्रृङ्खला चलाउनु पर्छ। राजनीतिको त मलाई धेरै संस्मरण छन् नि। संस्मरण नहुने कुरै भएन नि। मनमोहनजीसँग संस्मरणहरू छन्। उतापट्टि दाजुहरू पोलिटिक्समा हुनुहुन्थ्यो, विद्यार्थीहरू पोलिटिक्समा, आफै पोलिटिक्समा। मेरो त राजनीतिमा त धेरै संस्मरण छ नि। अब भन्दै गयो भने भ्रम के पर्छ भने यो मान्छे त पोलिटिसियनै पो रहेछ भन्ने, जुन चाहिँ म होइन त्यो चाहिँ भ्रम होला भनेर म त्यति कुरा गर्दिनँ। तर प्राय राजनीतिज्ञहरूलाई सबैलाई जान्दछु नि। उहाँहरूको स्वभावबारे पनि धेरै जान्दछु। सबैको विषयमा नै जम्मै जान्दछु। केपी ओलीसँग मेरो व्यक्तिगत अत्यन्त राम्रो सम्बन्ध छ। सबैलाई जान्दछु नि। नजाने त कसैलाई पनि छैन नि। रामचन्द्र पौडेलसँग मेरो धेरै राम्रो सम्बन्ध छ भनेपछि राजनीतिक नजान्ने त म कोही पनि होइन, सबै जान्दछु।
राजनीतिज्ञ त चिन्नु तर राजनीति उनीहरूले कसरी गरिरहेछन् त? राजनीति एक किसिमले कस्तो भने एउटा उहाँहरूले राजनीति एक अर्थमा ठिकै गरेछन्, किनभने यहाँसम्म ल्याएर संविधान यति बनाएर यो चाहिँ गरिसकेपछि राजनीति यहाँसम्म ठिकै हो। अब यसपछि उहाँहरूको अल्झन चाहिँ केमा पर्नुभयो भनेदेखि आफैभित्र अल्झन पर्नु, आफूभित्रै अल्झन पर्नु। त्यो कसरी देखिन्छ? संजोगको कुरा दुईटा पार्टीको दुईतिर चलिराखेको थियो नि त। भन्ने बेला चाहिँ भन्नुभयो कम्युनिस्टहरूले कङ्ग्रेसलाई दोष लाउनु, कङ्ग्रेसले कम्युनिस्टलाई होइन, आफ्नो इम्प्लोजन अन्तर विद्रोह भित्रको राजनीति उहाँहरूको भयो। त्यसो भएको हुनाले अलिकति अनुभवको कुरा पनि हो। रुलिङ पार्टीभित्र अनुभव त्यति छैन, अनि अलिक छिटो निर्णय गरिदिइहाल्ने, ठक्कै ठोकिहाल्ने, घोषणा गरिदिइहाल्ने होस्। अनि कङ्ग्रेस पार्टी त विरोधी दल भनेर काङ्ग्रेस भएर पनि अत्यन्त कमजोर भएको अवस्थामा देखिहाल्नु। यो चाहिँ अब महासमितिको त्यो बिजोग, त्यो चर्तीकलाई गर्नुभयो नि उहाँहरूले। यो गर्दाखेरि हामी भित्र पनि सबैतिर एउटा अलिकति चिसोपन चाहिँ आएको छ। त्यस कारण यो चिज चाहिँ धन्द्याउनु भएन उहाँहरूले। जहाँसुकै जाने, जसले भन्दा पनि बोलिदिने, कसले देशमा विदेशमा। अहिलेको संसारमा त ग्लोबल संसारमा त यति सूक्ष्म ढङ्गले विदेशीहरू बदमासहरू भिजेका हुन्छन् कि त्यो नबुझिदिने, गइदिने, हाहा गरिदिने। अब जस्तै सम्मेलनहरूमा गइदिनु भयो उहाँहरू, त्यो हाहा गर्ने उहाँहरूको इन्टेन्सनै नहोला, प्लान नहोला, तर त्यो बुझ्नु पर्यो कि सल्लाह दिने मान्छे पनि के हो। त्यस कारण हो यो चाहिँ दुई चार कुरा उहाँहरूले ख्याल गर्नुपर्छ। तपाईँले त यो विशेष गरी एसिया पेसिफिक भनिने जस्ता सम्मेलनको कुरा गर्नुभयो। त्यो पनि डिप्लोमेटिक बायोलाट्रल बडा ठुलो गम्भीर रूपमा असर पर्न सक्ने जस्ता भ्रमणहरूलाई त हामीले बडा स्लाइडली लिन्छौँ। जस्तो हाम्रो परराष्ट्र मन्त्रीको अमेरिकाका परराष्ट्र मन्त्रीसँगको भेट नगर्नु भन्ने होइन, तर यो त यो अलि अर्कै विषय भयो। त्यो अहिले गेवाली त्यस्तो साह्रो केही नजाने मान्छे होइनन्, बुझ्ने मान्छे हुन्। उनको भ्रमणले उनले संवाद गर्दाखेरि नराम्रै गर्छन् भन्ने मलाई लाग्दैन। मैले खुब पत्याएको मान्छे हुन्। यो त साधारण कुरा हो। अमेरिकामा जानु, अमेरिकाको विदेश मन्त्रीलाई भेट्नु त कुन ठुलो कुरा भयो? होइन, त्यहाँ दुई किसिमको फरक विज्ञप्ति आयो नि त। नेपाली पक्षले एउटा भन्यो, उसले चाहिँ एसिया पेसिफिक भन्ने शब्दको साटो इन्डो पेसिफिक भन्ने नयाँ नाम पनि यस्ता उहाँहरू गर्दै हुनुहुन्छ। यो त मलाई साह्रै ठुलो मान्दिनँ, करेक्सन हुन्छ, तर कुराहरू अरू बढी जटिल छन्। चाहिँ त्यसमा चाहिँ अलि उहाँहरूको अनुभव पुगेको देखिँदैन। उहाँले होस् गरेर काम गर्नुभयो भने मल्टी पार्टी सिस्टम छ, पिपुलको ग्यारेन्टी गरेको छ कन्स्टिट्युसनले, हामीसँग इलेक्सन हुन्छ, सबै चिजहरू छन्। तर उहाँहरूले फङ्सन गर्दाखेरिका समस्या छन्, त्यो त उहाँहरूले हेर्ने हो नि त। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा भर्खरै के भएको छ भने फ्रान्समा एउटा आन्दोलन भएको छ, येलो सर्टवाला आन्दोलन। यो आन्दोलन चारतिर आइरहेछ। त्यो आन्दोलनको विषयमा अमेरिकामा एउटा विद्वानले, पत्रकार पनि हुन्, फरिद जकरियाले एउटा के विश्लेषण गरे भन्दाखेरि अब यी मानिसहरू अर्बन बेस्ड सहर केन्द्रित एलिटहरूलाई नबुझ्ने, तिनको राजनीतिबाट अलग हुने प्रतिक्रिया हो यो भन्दा भने। किनभने कुनै पनि नीतिले धेरै जसो पपुलेसन, धेरै मान्छेहरू चाहिँ अर्बन एरियामा बस्छन्, तर प्रयोग हुन्छ भूमि रुरल गाउँले इलाका प्रयोग हुन्छ। गाउँको मान्छे चाहिँ देशमा सुविधा पुगेको छैन, सबै केन्द्रित त सहरको एलिटसँग भयो, शक्तिमा त्यही गयो, बहस त्यसको विषयमा भयो, सबै चिज त्यही छ भन्दाखेरि अब यो मान्छे चाहिँ मेरो खोइ त भनेर जुन स्पोन्टेनियसली उठेको छ, यसको परिणाम भयङ्कर हुनसक्छ। फ्रान्समा त उठ्ने गरे हो, जस्तै फ्रेन्च रिभोल्युसन पनि भायोलेन्ट हो, 1968को पनि झन्डै भायोलेन्ट हो, फ्रान्सको प्याटर्न त हो। तर यस्तो सबैतिर उठ्यो भने भोलि यसको उत्तर के छ, समाधान उसले के भन्छन्, निष्कर्ष यसको उत्तर सजिलो छैन उत्तर भन्छन् कि। अब यस्तै किसिमले बिस्तारै सधैँ जनता भनेको त हामीले मानेकै छ नि, जनता भनेको हाम्रो पार्टीको सदस्यै हो नि, जनता भनेको हामीलाई मानिहाल्छ नि भन्ने धारणा राखेर जस्तो अर्बन सिटी बेस्ड एलिटिजम, यो एलिटको संस्कार निकाल्न थाल्नुभयो र त्यसमा बन्दी हुनुभयो भनेदेखि भोलिको दिनमा अनि बोलायो सबै देशभरि एउटा महासमितिका सबै सर्व मान्छे आयो, अनि बोलायो, अनि आइसकेपछि आफ्नो खेल चर्तीकला गर्नुभयो कसैले, कम्युनिस्टहरूले त्यस्तै चर्तीकला गर्नुभयो, एलिट
क्यापिटल बेस्ड एलिटिजम त देखियो नि त्यसमा। तपाईँहरू क्यापिटलमा हुनुहुन्छ, एलिटिजम हुन्छ, पैसाको खेल हुन्छ, तपाईँहरू खेल्नुहुन्छ, शक्तिको खेल हुन्छ, तपाईँहरूले काम चलाइरहनुहुन्छ। हु आर वी? आवाज त उठिसक्यो। महासमितिका मान्छेहरूले बोलेका छन्, कम्युनिस्टको बोलेका छन् भन्दाखेरि उही फरै जकरियाले भने जस्तै भोलि निस्किने बोल्ने उठ्ने मान्छे को हामीलाई थाहा छैन। त्यस कारण उहाँले त्यो होस् गर्नु छ र डोन्ट टेक इट फर ग्रान्टेड कि हामी मात्र हौँ अरू केही हुँदैन भोलि भन्ने चाहिँ धारणाले राजनीति नगर्नुहोस्। मेरो भनाइ त्यो एउटा साहित्यकार मान्छे हुँ, प्राध्यापक। र अर्को चाहिँ राजनीतिज्ञलाई त फेरि म यो भन्छु, त्यस कारणले एलिट बेस्ड संस्कृतिलाई धेरै स्ट्रेस नगर्नुहोस्। यसपालि देखियो, पार्टीहरूको मिटिङमै देखियो, उहाँहरूको मिटिङमा मजाले देखिया एलिट बेस्ड छ राजनीति भन्ने, राजधानी केन्द्रित छ भन्ने देखिन। के हुँदैछ महासमितिहरूका कङ्ग्रेसको हेर्नुहोस् के भने दिनदिनै कम्युनिस्टहरूका कार्यकर्ताले के भन्दैछन्, यो चिज चाहिँ उहाँहरूले देख्नु भएन भने भोलि उहाँहरूले सोचेकै जनता सबै छन् भन्ने कुरामा चाहिँ राजनीतिज्ञ त के अरे ग्रहणशील। मैले त एउटा थ्योरीबाट भनेको, मैले बुझेँ ग्रहणशील होला नहोला एउटा प्रश्न म थ्योरीको प्राध्यापन गर्छु, मैले थ्योराइज गरेको हुँ यो कुरालाई, एलिटिजम र रुरल बेस र कन्सियसनेसको लाई थ्योराइज गरेको। मैले अझ यसलाई अर्को प्रसङ्गसँग के जोड्न खोजेँ भने राजनीतिज्ञ त बरु ग्रहणशील होला नहोला तर सहनशील छ। उनीहरूलाई जति उछितो काट्नुहोस्, जति भन्नुहोस्, तपाईँ जस्तो थ्योरीबाट डिप्लोमेटिक वेबाट शालीनतापूर्वक त भन्दैनन् जोसुकैले, बडा उछितो काटेर भनिरहन्छन्, त्यो शुद्ध सुन्ने सहनशील गर्ने क्षमता छ। त्यो सहनशीलता गुण होइन, त्यो सहनशीलता गैँडाको छाला हो। गुण भनेर त महात्मा गान्धीले जस्तो भनेको त्यो गुण होइन उहाँहरूको त भन्ने। अब यिनीहरूलाई के उत्तर दिने भने भाषाहीन हुनुभएको उहाँहरू, भाष्य छैन, स्तब्ध। अस्ति मैले देखेँ उहाँहरूको पार्टीहरूको पछि के चर्तीकलामा उहाँहरूको भाष्य नै छैन। त्यो सहनशीलता होइन। त्यो मैले अर्को पाटो जोड्न खोजेँ कि अब प्राज्ञिक मान्छेहरू पनि त आज प्राज्ञिक रूपमा उनीहरूको स्ट्रेन्थ र स्ट्रेन्थ यो दुइटै देखिँदैन नि त। छैन, मैले 62-63 थियो, 46 सालतिर मैले अगाडि भनिहालेँ नि, प्राज्ञहरूमा पनि पनि त एलिटिजमको इभोल्युसन त भइराखेकै छैन, एलिटिजम त डेभलप भइराखेकै छैन। एलिटिजम कस्तो भने प्राज्ञको एलिटिजम कतिखेर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भने जब उनको प्राज्ञलाई लिएर शक्तिसँग नजिक हुने, फाइदा लिने पट्टि उहाँहरूले प्राज्ञलाई जोड्नुहुन्छ, त्यतिखेर प्राज्ञ एउटा एलिटिजमको एउटा गोटी हुन्छ। प्राज्ञहरू दे हेभ टु बी मोर सेन्सिटिभ, बढी सेन्सिटिभ हुनुपर्छ उहाँहरू, किन कतिखेर चाहिँ एउटा एलिट स्ट्रक्चरभित्र म पसेँ भन्ने उहाँहरूले बुझ्नुपर्छ। त्यो कारणले क्षय हुनसक्छ। तर छन् बलिया मान्छेहरू छन्, राम्रा विद्वानहरू छन्, थिङ्किङ फ्री थिङ्करहरू छन्, धेरै छन् नि प्राज्ञहरूमा, राम्रा मान्छेहरू छन्, पोलिटिक्सभित्र पनि छन्। म भेट्छु मेरै विद्यार्थी कति राजनीतिज्ञ छन्, अहिले क्लासमा बस्ने नेताहरू छन्, राम्रो छन्। तर के छ भन्दाखेरि ड्राइभ कता जाँदैछ, कसले एउटा सानो एलिट सर्कलले कन्ट्रोल गरेर शक्तिलाई लाँदैछ, त्यो कुरामा होस हुनुपर्छ। नभए मैले डिफाइन गरेको परिभाषा गरेको मात्रै जनता हो, मैले भनेको मात्रै जनताले प्रतिक्रिया गर्छ, भोलिको जनता भने त्यही हुनेछ भनेर जब लेखेर हिँड्न थाल्यो भने त्यहाँ भ्रम भयो। यत्रो भोगाई भइरहँदा 73 वर्षमा हिँड्दै गर्दा त्यत्रो लामो प्राध्यापन, संसार हेर्दा नेपाल र लन्डनमा पढेको मान्छे र पुस्तक मात्रै होइन यात्रा पनि पढाइ हो। अघि मैले सुरुमै भनेको थिएँ ब्रह्मवाक्य ब्राह्मण जीवनको विस्तार हो भन्ने व्यक्तिले जीवन चाहिँ के रहेछ त अब उत्तरार्धतिर जीवन त कस्तो भन्दाखेरि परिभाषा गर्न थाल्यो भने जीवनको अलिकति हास्यास्पद हुन्छ। त्यो त प्राविधिक हुन्छ, यान्त्रिक हुन्छ। जीवन के रहेछ भने मलाई चाहिँ आफूले जसरी भोगिन्छ त्यस्तै भन्छ मान्छेले जे भन्छ त्यही भन्छ। मलाई अहिले सोध्नु भएको हुनाले जीवन चाहिँ बडो स्वतन्त्र भएर आफ्नो चाहिँ स्वाभिमान चाहिँ राखेर भोगिने, धेरै अनावश्यक महत्त्वाकाङ्क्षा नलिने र सबैसँग प्रेम राख्ने र आफूलाई मन नपरेको कुरा भन्ने, त्यसरी त्यो पनि बिजाउने गरी होइन, ठिक गर्दै जाने, यो किसिमको जीवन रहेछ। विद्यार्थीहरूसँग हुनु र उनीहरूको स्नेह गर्नु, लेखकहरूसँग हुनु, कविहरूसँग बसेर कविता सुन्नु, हाइकु लेख्नु र लामा कविता सुन्नु, यो पो जीवन रहेछ भनिहाल्छु मैले। थिएटरमा जान्छु र नाटकमा त अर्को पाटो छ, नाटकबाट हेर्छु जीवन त म त।
नाटक मैले धेरै महत्त्वपूर्ण कुराहरू उठेका छन्। अब हामीसँग अहिलेलाई समय छैन, किनभने नाटकबाट जीवन हेर्ने चाहिँ मेरो दर्शन हो वास्तवमा। त्यो छोटकरीमा के भन्छु भने जीवन त अत्यन्त कम्प्लिकेटेड छ। अब अहिले दोभालले 21 लेसन्स फर 21st सेन्चुरी भन्ने एउटा किताब लेखा छन्, खुब पढिँदैछ। अजित डोभाल दोभाल त्यो इजरायली प्राध्यापक अजित होइन अर्कै हो। त्यसले लेखेका छन्। अब यस्ता यस्ता किताब अरूले पनि लेखेका छन् किताबहरू भनौँ न। अब यो हुँदाखेरि अहिलेको जीवनको विषयमा त धेरै उठे नि त कुरा। अब अर्ग्यानिक किसिमले बायोलोजिकल ढङ्गले पनि मान्छे प्रोग्रामिङ हुन्छ, भौतिक रूपले पनि मान्छे प्रोग्रामिङ हुन्छ भन्दाखेरि भोलि रोबोट पनि हुन्छ। अनि हामी संवेदनशील, हाम्रो संवेदना पनि अर्ग्यानिक गरेर रचना हुन्छ गर्दाखेरि भोलिको भयावह स्थिति छ। यस्तो यस्तो गर्ने चाहिँ अहिलेको विज्ञानको कुराहरू पनि त उठेको छ नि। हामी चाहिँ रङ्गमञ्चमा के भन्छौँ भन्दाखेरि, तर हामी बचाउन चाहन्छौँ केलाई भन्दाखेरि त्यो आदिम मानिसको इम्पल्स, संवेदना र चेतना छ। साधारण जुन नाटक छ, साधारण खेल छ र भावनाहरू छन्, त्यसैलाई बचाउने भनेको नाटक हो। हामीलाई घुमिफिरी त्यति साधारण ल्याउँछौँ मञ्चमा भन्ने हाम्रो धारणा हो। मेरो जीवन दर्शन त्यही हो। साधारण आदिम छ, सधैँ शाश्वत छ, त्यो चिजलाई बचाउने, सरलतालाई बचाउने नाटक हो भने मैले जीवनमा आलम्बन गर्ने मेरो आलम्बन पनि त्यही हो भन्ने ठान्छु। हाइक्यूको प्रसङ्ग आयो, मैले ल्याउनु भन्न त बिर्सेँ। हाइकूको धेरै सुन्दर के हाइक्यूहरू हामी आस्वादन गर्न सक्छौँ? अहिले त सम्झिन्न होला, तर यहाँ हाइकूमा के छ भने मैले जापानसँगको सङ्गतबाट र यसो गर्दाखेरि हाइकू लेख्न थालेँ। अनि एउटा के भयो भन्दाखेरि जापानी अक्षरमा 5वटा अक्षर, 7वटा अक्षर, 5वटा अक्षर, 5 भन्ने भयो। तर पछि बुझ्दै जाँदाखेरि त्यो नेपालीमा गर्दै जाँदाखेरि नमिल्ने रहेछ, अलिक कृत्रिम लाग्यो। अनि त्यसको मूल स्पिरिट भनेको जैन दर्शन हो। कोआन भन्ने भयो एउटा, चाहिँ मलाई के विचलन भयो नि तपाईँलाई, के विचलन भयो, त्यसभित्र पसेँ, एउटा समस्या निस्क्यो अनि समाधान निस्क्यो, केही निस्क्यो तरङ्ग, त्यति हो। अनि कति त्यसरी फर्मुला सूत्र मिलाएर पनि लेखेका छन्, राम्रो हाइकू लेखेका छन्। रत्न थापा दाईले, रामकुमार पाण्डेले लेखेका राम्रो लाग्छन् हाइकू। उहाँहरू चाहिँ अक्षर मिलाउनुहुन्छ, म अक्षर मिलाउँदैन। अक्षर मिलाएर लेखिरहेको बडो निसासिँदो भयो। अनि केही 1-2 अक्षर फरक पर्ला नि, तर स्पिरिट त्यो होइन। मैले चाहिँ भैँचालो आउँदै थियो, एकाडेमीमा बसेका थियौँ, सेमिनार हुँदै थियो, भैँचालो काम्न थाल्यो, पृथ्वी कामेको छ, तर चौरमा बसेका थियौँ। अनि त्यही बेला के हुँदो रहेछ भनेर हात राम्ररी नभए पनि झिकेर हाइकू लेखेँ। त्यहाँ हाइकूहरू लेखेँ। अनि त्यसमा चाहिँ ती कान्तिपुरमा छापिएका पनि छन्, त्यो हाइकूहरू लेखेँ। त्यसरी चाहिँ त्यो त्यही क्षणको एउटा मुहुर्तलाई समाउने हो अनि सरलता राखिदिने हो। अनि त्यसबाट बृहतभित्र पस्ने 3 हरफका छोटा छोटा लाइनको र सम्भवतः अरूले प्रयोग नगर्ने, तपाईँको मौलिक त नभनौँ, बिम्ब सबैका हुन्छन्, तर तपाईँले धेरै प्रयोग गर्ने हाइक्यू सम्झिने बित्तिकै घामको प्रकाशबाट त्यो दाडी फुट्छ तर झर्दैन, पट्ट फुट्छ तर झर्दैन। क्या सम्झिनु भएको रहेछ, मलाई खुब मनपर्छ त्यो आफूले लेखेको। अरूतिर कवितातिर पनि त्यो बिम्ब प्रयोग गर्नुहुन्छ क्या? गर्छु। त्यो चाहिँ घामले थिचिराखेको छ तर फुट्छ तर खस्दैन, तर झर्दैन भने हामीभित्रको सृजनशील चेतना जुन छ, यो कस्मससँग हाम्रो सम्बन्ध त्यही हो। घामले थिचिएका छौँ, फुटेका छौँ सृजनाले, तर खस्दैनौँ, हामी निरन्तरै छँदैछ। त्यो एउटा उत्तेजना हो। त्यो विग्रह होइन, त्यो चाहिँ चोट होइन क्या, त्यो चाहिँ निरन्तर सौन्दर्य हो। मैले टुङ्ग्याइरहँदाखेरि थुप्रै दर्शकले तपाईँ आउने भनिरहँदा अभि सुवेदीलाई उहाँले मन पराउने, उहाँले प्रेस्क्राइब गर्ने केही कृति र कृतिकारको नाम भनिदिए हुन्थ्यो। स्वतस्फूर्तताको शङ्खाको सुविधा उहाँलाई उपलब्ध छ, जसले नाम लिनु भएन त्यो उहाँले नियतवश होइन, भुलवश होइन, अहिले सम्झिन्न होला। त्यही पनि अङ्ग्रेजीको एउटा किताब भनिहालेँ, 21 लेसन्स फर 21st सेन्चुरी भन्ने। अनि एउटा योगमाया भन्ने उपन्यास छ, निलम कार्की निहारीको, त्यो उपन्यास एकपल्ट हेर्न लागेको किताब छ। अनि त्यस पछाडि अहिले निस्किएका कयौँ कृतिहरू छन्, मैले अहिले सम्झिन सकिनँ। राम्रो कृतिहरू निस्केका छन्, पढेको पनि छु, ठ्याक्क सम्झिन सकिनँ। त्यस्तो भयो। त्यस कारणले
त्यसको लागि चाहिँ मैले अलिकति माथापच्ची गर्नै पर्थ्यो, होइन त्यो हृदयपच्ची भनौँ न। अहिले थाहा भएको भए टकटकी अहिले सम्झिन्थेँ, अहिले म ठ्याक्कै यहाँ सम्झ्दैन, तर त्यस्ता कृतिहरू निस्किएका छन् भन्ने चाहिँ एउटा होइन, पहिलेदेखिकै अहिलेसम्मकै भनिदिनु भयो हुन्छ नि। विदेशी साहित्य थुप्रै थाहा छ, नेपाली साहित्यको विषयमा के नपढ्ने? नेपाली साहित्यमा मान्छेले धेरैले नपढेका कुराहरू अहिले म पढ्छु, फेरि समझीका नाटक फेरि पढ्छु म। सिद्धिचरण श्रेष्ठका कविता पढ्छु म, सिद्धिचरण श्रेष्ठका कविता अहिले पनि पढ्छु म। अनि त्यसमा चाहिँ यो पछिल्लो समयका मोडर्निस्ट आधुनिक कविहरूका कविताहरू फेरि पढ्छु, अनि पछिल्लो समयका कविहरूका कविताहरू पनि पढ्छु म। कविता धेरै पढ्छु जस्तो लाग्यो। उपन्यास पनि पढेको छु, उपन्यास नपढाए होइन पछिल्लो समयमा। उपन्यासको कुरा गर्दाखेरि पछिल्लो समयमा यो आन्दोलनपछि उपन्यास जो लेखेँ त्यसमा उपन्यासकारहरू एउटा प्रयोगमा फसे। कस्तो प्रयोग? एजेन्डाको पछि के होइन, के प्रयोगमा फसे भने सृजनशील नै लेखे, तर कतिपय पात्र अहिलेका राजनीतिज्ञहरू जो चाहिँ अब आफै असफल भएर गइसके तिनीहरूलाई समेत पात्र ल्याएर महत्त्वको ठाउँमा राखियो हिजो। त्यो त इतिहासलाई कतिन्जेल पर्खिँदा चाहिँ उपन्यास पात्र हुन्छ। यो विषय अनौठो, इतिहास कतिखेर इतिहास हुन्छ भन्ने छलफलको विषय हो नि त। अनि धेरै कति उपन्यासकारहरूले उर्गा छ। अनि मलाई तर सिर्जनासँग बडा अराजक किसिमले मजाले लेख्ने मलाई कुमारनगरकोटीका उपन्यासहरू, मैले 2-4 साता अगाडि त यही संवादमा ल्याएको पनि थियो। कुमारनगरकोटीका मलाई एकदमै राम्रो लाग्छ। मलाई एकदमै चाहिँ त्यो स्पोन्टेनिटी जुन चाहिँ भाष्यमा जुन एउटा उनले खेलेर लेख्छन् त्यो मलाई असाध्यै राम्रो लाग्छ। अहिले टाइम हुँदै गयो भने सम्झँदै जान्छु पढेका कृतिहरू। छिमलियो अब त समय त अब त्यसरी निस्किँदै जान्छन्। अनि यस्तै तर के छ भने एउटा चाहिँ के भने लेख्न त लेखिँदैछन्, कति अब राम्रो कृतिहरू पनि लेखिँदैछन्। विद्यार्थीहरू मेरो पहिलाका विद्यार्थी अहिलेका, अनि यो अर्चना थापाका कथाहरू अहिले निस्केका छन्, महेश पौडेलका कथाहरू, यी पनि खुब पढिराखेको छु म। पढिसकेँ, बोलेँ पनि लेखेँ पनि यिनीहरूको माथि। यस्ता यस्ता कृतिहरू छन्। तुर्यौँ संवादलाई, तुर्यौँ किनभने यति लामो अनुभव विराटताको त एउटा अञ्जुली पानी निकाले जस्तै हुन्छ। त्यसैले अविधि सुवेदी सरसँग चाहिँ यो पाटा छुटो भन्ने थुप्रै जिज्ञासा आउलान्। त्यो आउनु नै सही जिज्ञासा हो, किनभने जीवन लामो छ, जीवनको एउटा पाटो, त्यो पनि 1 घन्टाको संवादमा कति नै सकिन्छ। अनि मैले पनि यस्तो के लाग्यो भने हामी बसिराखेको छु, मैले खास केही भनेको छैन भन्ने भावना भइरहेको छ। त्यो नै सही संवाद हो नि। केही भनेको छैन, थुप्रै चिज छन्, सबै छुटे जस्तो मलाई लागिरहेको छ। तर जति गर्नु तपाईँले जुन उठाउनु भयो प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण लाग्यो। आज रमिता छ तपाईँले उठाउनु भएको प्रश्न चाहिँ त्यो सृजनशील प्रश्नहरू लाग्यो। किनभने कुनै म्यानुफ्याक्चर अगाडिका सोधिने प्रश्न तपाईँको आज प्रश्नमा सुनिनँ, त्यो कृतिमा बनाउने तपाईँले सर्ट उठाइदिनु भयो। र अब मैले त्यसले गर्दाखेरि मलाई के भने धेरै प्रश्न भन्न बाँकी छ भन्ने भावनाले सिध्याउँदैछु भनौँ न। हस्, मेरो संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो साहित्यकार अभि सुवेदी। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्ते। An AP1 presentation.